कार्यक्रम खुशी विद्यार्थी। विद्यार्थी अनुशासित, सृजनशील र जिम्मेवार बनौ। रुचि अनुसारको अवसर दिने काम हामी पनि गर्छौं। विद्यार्थीका लागि विद्यार्थीकै कार्यक्रम खुशी विद्यार्थी प्यारामाउन्ट बोर्डिङ हाई स्कुलमा हामी पुग्यौं। विद्यार्थीसँग सँगै रहेर सिक्ने र सिकाउने क्रम चलिरह्यो 7 दिनसम्म। कार्यक्रमको सञ्चालन गर्न आतुर रहेका हाम्रा विद्यार्थी। अब हामी खुशी विद्यार्थी कार्यक्रम चलाउँदैछौँ। खुशी विद्यार्थी कार्यक्रम चलाउँदा हल्का डर त लागिरहेको छ, तर तयारी गरेका छौँ, सक्छु होला नि, होइन साथीहरू? विद्यार्थी रेडियो टेलिभिजनमा प्रस्तुति दिँदा डराउने अवस्था पक्कै रहन्छ। विद्यार्थीलाई डराउने लजाउने अवस्था होइन। खुशी विद्यार्थीले साँच्चै खुसी भएर काम गर्न सिकाउँछ। कार्यक्रमको सुरु गर्नु अघि विद्यार्थीलाई उच्च मनोबलका साथ हामीले कार्यक्रम स्थलमा प्रवेश गरायौं। एक पृथक पहिचान, छुट्टै उत्साह र साहस प्यारामाउन्ट बोर्डिङ हाई स्कुलबाट खुशी विद्यार्थीमा सहभागी विद्यार्थीमा छ। Education is the most powerful weapon which we can use to change the world. Namaskar. To develop student skill, Khushi Vidyarthi program is organized by Paramount Boarding High School of Curious Group of Paramount. शिक्षाले मानिसलाई सफलताको मार्गमा डोराउँछ। नमस्कार। विद्यार्थीको शैक्षिक तथा बौद्धिक विकास गराउने उद्देश्यले यस प्यारामाउन्ट उच्च महाविद्यालयको क्युरियस ग्रुपमा प्यारामाउन्टद्वारा सञ्चालित गरिएको खुशी विद्यार्थी कार्यक्रममा हजुरलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक प्रतीक पाण्डे and program presenter Naira Balami Bagar. विद्यार्थी समाचार। First part of Khushi Vidyarthi program, student news. Here we are searching the activities on the school as well as students, teachers and good wishes of the school. खुशी विद्यार्थी कार्यक्रमको पहिलो स्तम्भ विद्यार्थी समाचार। यसमा हामीले विद्यालयमा भएका गतिविधि तथा विद्यार्थीसँग सम्बन्धित विषयमा समाचार तयार पारेका छौँ। नमस्कार, विद्यार्थी समाचारमा स्वागत छ। म सेजल न्यौपाने र म रितमाचार्य। आरम्भ गरौँ मुख्य समाचारका शीर्षकहरूबाट। प्यारामाउन्ट माध्यमिक विद्यालयको इतिहासदेखि अहिलेसम्मको यात्रा प्रस्तुत गर्नेछौँ। खुशी विद्यार्थी कार्यक्रम प्यारामाउन्ट उच्च माध्यमिक विद्यालयमा सञ्चालन, विद्यार्थीमा परिवर्तन र अभिभावकमा सन्तुष्टि। विद्यार्थी समाचार अब विस्तारमा। प्यारामाउन्ट उच्च माध्यमिक विद्यालयले आफ्नो यात्रा 2052 सालमा सुरु गरेको थियो। यसले आफ्नो स्थापना कालदेखि नै सफलताको बाटो लागेको थियो। यसको एक जानकारी मानसवी पौडेलद्वारा। प्यारामाउन्ट विद्यालयका शिक्षकहरूले प्लानिङ, प्रिपेरेसन, प्रेजेन्टेसन अर्थात् 3P लाई शिक्षण प्रवृत्तिका रूपमा अगाडि बढाइरहेको यो विद्यालयले शैक्षिक क्रियाकलापलाई अत्यन्त व्यवस्थित ढङ्गले सञ्चालन गरेको छ। खुशी विद्यार्थी भन्ने कार्यक्रम प्यारामाउन्ट उच्च माध्यमिक विद्यालयमा सञ्चालन भएको छ। यसले गर्दाखेरि विद्यार्थीहरू साँच्चै नै खुसी छन् र उनीहरू भन्छन् कि उनीहरूलाई यस खुशी विद्यार्थी कार्यक्रमले गर्दाखेरि उनीहरूभित्र भएको प्रतिभाहरूलाई प्रस्फुटन गर्न मद्दत मिलेको छ। र यसको सानो एक जानकारी दिपक कुमार झाद्वारा। अनुशासन नै विद्यार्थीको गहना हो। नमस्कार, म प्रणिल गेवाली। आज म हजुरहरूको माझमा खुशी विद्यार्थी कार्यक्रमको बारेमा केही कुरा भन्न गइरहेको छु। खुशी विद्यार्थी कार्यक्रम एउटा यस्तो कार्यक्रम हो जसमा विद्यार्थी सहभागी हुन एकदमै खुसी भएका छन्। खुशी विद्यार्थी कार्यक्रमले गर्दा धेरै विद्यार्थी आफ्नो जीवनमा सफल भएका छन्। यो कार्यक्रमले उनीहरूको मनमा भएको डर निकाल्न सफल भएको छ। यस कार्यक्रमको सञ्चालन सन् 2074 साल वैशाख 10 गतेबाट सुरु भएको हो। यो कार्यक्रमलाई सञ्चालनमा ल्याउने मुख्य उद्देश्य विद्यार्थीको स्टेजमा गएर निडर भएर बोल्न सक्ने हो। प्यारामाउन्ट उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरू निकै प्रतिभाशाली
दीपक माझा हजुरहरूको मान्य यस्तो विद्यार्थीलाई लिएर आएको छु जो खुसी विद्यार्थी कार्यक्रममा सहभागी भएर आफ्नो बोल्ने क्षमताको विकास गर्न सक्नुभएको छ। उहाँको नाम हो मेघा सुवेदी। आउनुहोस् जानु उहाँको बारेमा। स्वागत छ। धन्यवाद। हामीले सुनेका थियौँ हजुर खुसी विद्यार्थी कार्यक्रमको सहभागी हुनुहुन्छ। हजुरले साँच्चै सुन्नुभयो, म यस खुसी विद्यार्थी कार्यक्रमको सहभागी भइरहेको छु। यो कार्यक्रम हजुरलाई कस्तो लाग्यो? मलाई यो कार्यक्रम चाहिँ निकै राम्रो लाग्यो, जुनले चाहिँ विद्यार्थीहरूको बोल्ने क्षमताको विकास गरिरहेछ। यो कार्यक्रम विद्यार्थीको लागि उचित छ त? हो, साँच्चै यो कार्यक्रम विद्यार्थीहरूको लागि, विद्यार्थीहरूको बोल्ने क्षमताको विकास गर्नुको लागि धेरै नै उचित छ। किनकि यसकारण हाम्रो देशमा धेरै यस्ता विद्यार्थीहरू छन् जो चाहिँ आफूले माइक समाएर बोल्न एकदमै डराइरहेका हुन्छन्, आफ्नो खुट्टा थिरथिर कामिरहेका हुन्छन्, जुनले गर्दाखेरि चाहिँ आफ्नो मनभित्र भएको इच्छाहरू चाहनाहरू अरूलाई व्यक्त गर्न सकेका हुँदैन, अरूलाई भन्न सकिरहेका हुँदैन, जुनले गर्दाखेरि चाहिँ उनीहरू दबिरहेका हुन्छन्। र यस कार्यक्रमले चाहिँ उनीहरूको बोल्ने क्षमताको विकास गरेर उनीहरूको मनभित्र रहेको इच्छा र चाहनालाई अरूमा प्रस्तुत गरेर उनीहरूलाई माथि पुर्याउन मद्दत गर्दछ। यस कार्यक्रमले विद्यार्थीहरूमा कस्तो परिवर्तन ल्याउनेछ? यस कार्यक्रमले चाहिँ विद्यार्थीहरूमा एकदमै राम्रो, एकदमै उज्जवल परिवर्तन लिएर आउँछ। किनभने मैले जस्तै कि भनिसकेँ कि यो कार्यक्रमले विद्यार्थीहरूको बोल्ने क्षमताको विकास गर्दो रहेछ र शिक्षकले पढाउँदाखेरि कक्षामा पढाउँदाखेरि पनि उनीहरूको मनभित्र धेरै यस्ता प्रश्नहरू छन् जुन उनीहरूले बुझेका हुन्नन् र उनीहरू यो सोचेर बसिरहेका हुन्छन् कि के मैले सरलाई एक प्रश्न सोद्धाखेरि मैले के गल्ती गर्ने हो कि होइन। त्यही कारणले उनीहरूले सरहरूसँग प्रश्न सोध्न नसक्ने, आफ्नो इच्छाहरू व्यक्त गर्न सक्दैनन् र यो कुराहरूको विकास गर्नको लागि, यो कुरा उनीहरूको मनबाट डर हटाउनको लागि यो कार्यक्रम आएको। प्यारामाउन्ट विद्यालयमा यो कार्यक्रम खुसी विद्यार्थी कार्यक्रम आएपछि विद्यार्थीहरूमा कस्तो उत्साह आइएको छ? प्यारामाउन्ट स्कुलमा चाहिँ यो कार्यक्रम आइसकेपछि विद्यार्थीहरू चाहिँ म चाहिँ यो कुरा गर्न सक्छु, म चाहिँ यो सबै कुरा गर्न सक्छु भन्ने उत्सुकता जागिरहेको छ र उनीहरूले चाहिँ अहिले मलाई लाग्छ कि उनीहरूले स्कुलमा चाहिँ जुन पनि कार्यक्रम भयो भने उनीहरूले कार्यक्रम सञ्चालन गर्ने वा अरू केही रोलहरू गर्न पनि सक्छन्। यो कार्यक्रमको भविष्य कस्तो हुनेछ त? यो कार्यक्रमको भविष्य चाहिँ एकदमै उज्जवल हुनेछ, किनभने यो कार्यक्रममा चाहिँ धेरै विद्यार्थीहरूले चाहिँ सहभागी भएर आफ्नो बोल्ने क्षमताको विकास गरिरहेका छन्। यो कार्यक्रम चाहिँ विद्यार्थीहरूको राम्रोको लागि हो, त्यसैले विद्यार्थीहरूले यो कुरा बुझेर आइदिनु भएको हुनाले यो कार्यक्रम चाहिँ एकदमै राम्रो छ र यो कार्यक्रमको भविष्य पनि एकदमै राम्रो हुन्छ। हजुर आफ्नो भविष्यमा ठुलो भएर के बन्न चाहनुहुन्छ? म आफ्नो भविष्यमा ठुलो भएर चाहिँ म एउटा शिक्षक र समाजसेवी बन्न चाहन्छु। हजुर शिक्षकै र समाजसेवा किन बन्न चाहनुहुन्छ? केही कारण होला? यसको पछाडि धेरै नै कारण छ, तर मुख्य कारण के हो भने म चाहिँ एउटा शिक्षक किन बन्न चाहन्छु भने जस्तै कि हामीहरू सबै विद्यार्थी हौँ र हामी कक्षामा स्कुल गएर पढेर नै ठुलो भएका हौँ र हाम्रो नेपालको पढाउने तरिका चाहिँ पढाउने सिस्टम चाहिँ एकदमै नराम्रो छ, जुन चाहिँ मैले हटाउन चाहन्छु। यदि म भविष्यमा गएर एकदमै राम्रो टिचर भयो, एकदमै राम्रो शिक्षक भयो भने मात्र यो कुरालाई मेरो देशबाट हटाउन सक्छु, जुनले गर्दाखेरि विद्यार्थीहरूको भौतिक क्षमताहरू धेरै छन् जुन चाहिँ उनीहरूभित्र लुकिरहेका छन्, जुन चाहिँ उनीहरूले प्रस्तुत गरेर आफ्नो देशलाई अगाडि बढाउन सक्छन्। यस कार्यक्रमको बारेमा हजुरले केही कुरा भन्न चाहनुहुन्छ भने हाम्रो माझमा व्यक्त गर्न सक्नुहुन्छ। यस कार्यक्रमको बारेमा भन्न त धेरै कुरा छन्, तर म बस यति भन्न चाहन्छु कि यो कार्यक्रम विद्यार्थीहरूको बौद्धिक क्षमताको विकास गर्नका लागि एकदमै राम्रो हो र यस कार्यक्रममा भाग लिनका लागि मैले आफ्नो साथीभाइहरू, भाइ बहिनी, दिदी दाइ र विद्यार्थीहरूलाई यस कार्यक्रममा भाग लिनका लागि अनुरोध गर्दछु। यस कार्यक्रममा आएर हामीहरूलाई समय दिएको कारणले हजुरलाई धन्यवाद। मलाई पनि हजुरहरूले मेरो बारेमा जानकारी दिनुभएकोमा धन्यवाद। अब समयको अभाव भएकाले हामी बिदा लिन चाहन्छौँ। विद्यार्थी समाचार आजलाई यति नै। म रिदम आचार्य र म सेजल न्यौपाने सहित समाचार युनिटका सम्पूर्ण विद्यार्थीहरूलाई आज्ञा दिनुहोस्। नमस्कार। सामान्य ज्ञान जानी राखौं। Thank you friends. Second part of Khushi Vidyarthi program named Know the General Knowledge. In this audition, we have picked out the question from history, geography, politics as well as contemporary issues. धन्यवाद साथीलाई। खुशी विद्यार्थी कार्यक्रमको दोस्रो स्तम्भ सामान्य ज्ञान जानी राखौँ। यसमा हामीले भूगोल, इतिहास, साहित्य लगायत समसामयिक विषयमा केही जान्नुपर्ने प्रश्नहरू तयार पारेका छौँ।
नमस्कार, मेरो नाम अभिर खनाल। म कक्षा 7मा अध्ययन गर्ने एउटा विद्यार्थी हो। आज मैले नेपालको केही जिल्लाहरूको नाम भन्न चाहन्छु। ताप्लेजुङ, पाँचथर, इलाम, झापा, कैलाली, कञ्चनपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रूपन्देही, कपिलवस्तु, झापा, मोरङ, मुस्ताङ, बागलुङ, अर्घाहाँची, रूपन्देही, हुम्ला, जुम्ला, डोल्पा, रोल्पा। धन्यवाद। नमस्कार, सामान्य ज्ञान जारी राख्नको लागि म सक्षमपन्थी आज हामीले जान्नुपर्ने महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएका छौँ। र म सजन भूषण। आज हामीले केही जान्नुपर्ने महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएका छौँ। नेपालको पहिलो स्त्री राष्ट्रपतिको नाम के हो? विद्यादेवी भण्डारी। 9 तले गर्न झ्याल्न ढोका के हो? 5. अमेरिकाको राष्ट्रपतिको नाम के हो? डोनाल्ड ट्रम्प। 2018को वर्ल्ड विश्वकप कुन देशले जितेको हो? फ्रान्स। र फुटबलको जादुगर भनेर कसलाई चिनिन्छ? पेले। कुन जनावर उठी उठी सुत्न सक्छ? घोडा। नमस्कार सबैजनालाई। म स्पन्दन पौडेल। म कक्षा 6 म अध्ययनरत छु र म यहाँहरूको बिच सामना मैले केही राजा प्रधानमन्त्रीको नाम र जिल्लाहरूको नाम भन्न गइरहेको छु। पहिला प्रधानमन्त्रीको नाम भीमसेन थापा, रघुनाथ पौडेल, पुष्कर शाह, राणाजङ पाण्डे, पुष्पकमल दाहाल, शेरबहादुर देउवा, मन्त्रिका प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, खड्ग प्रसाद ओली, शेरबहादुर। र अब जिल्लाहरूको नाम कञ्चनपुर, बर्दिया, बाँके, दाङ, कपिलवस्तु, नवलपरासी, नगरपुर, रूपन्देही, स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची, कास्की, मोरङ, मुस्ताङ, ताप्लेजुङ, झापा, बारा, पर्सा, चितवन, काठमाडौँ, भक्तपुर, ललितपुर। धन्यवाद। नमस्कार, मेरो नाम नर्जुमा गुरुङ। म कक्षा 7 रूपन्देही सेवा हुन्छु। मेरो विद्यालयको नाम प्यारामाउन्ट उच्च माध्यमिक विद्यालय हो। म कक्षा 6 की छात्री हो र आज मैले यहाँ कुनै जिल्लाको नाम भन्न चाहन्छु। स्वयम्भू, कपिलवस्तु, इलाम, झापा, मुस्ताङ, मोरङ, काठमाडौँ, पाल्पा। जानकारी। Thank you friends. Third edition of Khushi Vidyarthi program named Jankari. Hereby concentrating ourselves in any subject, we study it in depth and demonstrate our knowledge towards it. धन्यवाद साथीलाई। खुसी विद्यार्थी कार्यक्रमको दोस्रो स्तम्भ जानकारी। यसमा हामीले कुनै विषयमा केन्द्रित रहेर त्यस विषयलाई नजिकबाट अध्ययन गरी सो विषयको बारेमा प्रस्तुत गर्दछौँ। हातका मैला सुनका थैला के गर्नु धनले, हातका मैला सुनका थैला के गर्नु धनले, 2 दिनको जिन्दगीमा के छ र साथी, समाज सेवा गराउन निस्वार्थ मनले। नमस्कार, म आदित्य सिंह, मेरो घर भरवाडी। अहिले म प्यारामाउन्ट माध्यमिक विद्यालय कक्षा 6 को विद्यार्थी। आज म तपाईहरु सामु समाज सेवा भन्ने विषयवस्तुमा केही भनाइराख्न गइरहेको छु। वास्तवमै समाज सेवा यो शब्द सुनेर हाम्रो मनमा निकै सन्तुष्टि हुन्छ। जुन सन्तुष्टि हामीले समाज सेवा गर्दा प्राप्त गर्छौँ त्यो सन्तुष्टि हामीले अरू कुनै पनि काम गर्दा प्राप्त गर्न सक्दैनौँ, चाहे हामीसँग जति पैसा किन नहोस्। यो समाज सेवाको कुरा गर्दा म आज तपाईहरुलाई यो समाज सेवाको कुरा इतिहासबाट सुरुवात गर्न चाहन्छु। इतिहासको कुनै 10 जना धनी मानिसको नाम भन्नुस् भन्दा सायद हजुरले भन्न सक्नुहुन्न, तर इतिहासको कुनै 10 जना समाजसेवीको नाम भन्नुस् भन्दा हजुरले सजिलै भन्न सक्नुहुन्छ। अर्थात् जसले समाजका लागि केही गरेर मरे, जसले समाजका लागि योगदान दिए, उनीहरू यो विश्वमा यो आकाशमा एउटा चम्किरहने तारा भनेर अमर रहेका छन्। अझै पनि मेरो गाउँमा मेरो आमाले, मेरो हजुरआमाले खाना परिवारलाई चाहिने खाना पकाउँदाखेरि कचौरीमा चामल दाल निकाल्नुहुन्छ। हो, त्यो निकालिसकेको चामल दाल मध्येबाट एक मुठी अलग छुटेर राख्नुहुन्छ। किन त भन्दा गाउँमा खाना पुग्ने हुन्छ र मानिसहरू खाना माग्न आउँछन्, उनीहरूलाई दिनका लागि खाना अलग छुटेर राखिन्छ, खाना अलग छुटेर राखिन्छ। अब दसैँ पनि हाम्रो घर आँगनमा आइपुग्न लागेको छ। पहिलाको मानिसहरूले दसैँमा आशीर्वाद दिँदा सबै मानिसले सबै किसिमको आशीर्वाद दिन्थे र भन्थे बाबु तपाईँले खाना पुगोस्, सुखले दिन पुगोस्। मैले थाहा पाउने भएदेखि अझै पनि दसैँमा आशीर्वाद दिन्छन् र उनीहरूले
आशीर्वादको रूपमा के भन्छन् भन्दा बाबु तिमी जीवनमा ठुलो मान्छे बन्नु, जीवनमा धेरै प्रगति गर्नु, जीवनमा धेरै पैसा कमाउनु भनेर आशीर्वाद दिन्छन्। र एउटा स्कुलमा जाने बालकलाई के पनि सिकाइन्छ भन्दा बाबु तिमी जीवनमा ठुलो मान्छे बन्नुपर्छ, धेरै प्रगति गर्नुपर्छ, जीवनमा धेरै ज्ञानी बन्नुपर्छ भनेर सिकाइन्छ। जब त्यो बालक ठुलो मान्छे भन्छ अनि उसलाई समाजबाट के अपेक्षा गरिन्छ भन्दा बाबु तिमी त धेरै ठुलो मान्छे, तिमी धेरै प्रगति गरिसक्यौ, अब तिमीलाई समाजका लागि पनि केही गर्नुपर्छ भनेर एउटा आशा राखिन्छ। त्यहाँनिर यस्तो फन्डामेन्टल ज्ञान छ कि उसको नसामा उसको रगतमा बाबु तिमीले आफ्नै लागि गर्नुपर्छ भनेर समाज भनेर सानैदेखि सिकाउँदै आएको छ। जब ऊ ठुलो मान्छे हुन्छ अनि उसलाई समाजबाट के आशा गरिन्छ भन्दा बाबु तिमीलाई अब समाजका लागि पनि केही गर्नुपर्छ भनेर एउटा आशा राखिन्छ। यहाँनिर एउटा आशा राखिन्छ। नमस्कार, मेरो नाम प्रकृति खरेल, म कक्षा 6 मा पढ्ने विद्यार्थी हो। आज मैले विद्यार्थीको जीवनको बारेमा केही भन्न गइरहेको छु। विद्यार्थीको जीवन निकै रमाइलो हुन्छ। उनीहरू साथसाथ खेल्न, पढ्न र लेख्न धेरै रमाइलो मान्छन्। विद्यार्थीका लागि शिक्षा नै अमूल्य गहना हो। पढाइ बिना केही हुन्न। आफ्नो इच्छा पुरा गर्नका लागि पनि पढाइको नै महत्त्व हुन्छ। विद्यार्थीलाई शिक्षक र शिक्षिकाहरू धेरै राम्ररी पढाउनुहुन्छ। विद्यार्थीहरूलाई पढ्न, लेख्न र गाउनमा धेरै रुचि लाग्छ। म पनि विद्यार्थी जो हुँ, मलाई पनि त्यस्तो काम गर्न धेरै रमाइलो लाग्छ। धन्यवाद। नमस्कार, मेरो नाम अन्जु भण्डारी, म कक्षा 6 मा पढ्ने विद्यार्थी हो र आज मैले मेरो विद्यालयको बारेमा केही कुरा भन्न गइरहेकी छु। मेरो विद्यालयको नाम प्यारमोन्ट माध्यमिक विद्यालय हो। यो तिलोत्तमा 1 नयामनमा पर्दछ। यहाँ नर्सरीदेखि लिएर +2 सम्म पढाइ हुन्छ। यहाँ 80 भन्दा धेरै शिक्षक र शिक्षिका हुनुहुन्छ भने 3000 भन्दा धेरै विद्यार्थीहरू छन्। यहाँ 13वटा बस छन्। यहाँ 2वटा बगैँचा पनि छन्। यहाँ खेल खेल्नको लागि खेल मैदान पनि छ। यहाँ छात्रावासको सुविधा पनि छ। यहाँ एउटा जमिना गृह पनि छ। धन्यवाद। नमस्कार, म सन्देश भण्डारी, कक्षा 6 मा अध्ययनरत छु। आज मैले मेरो देशको बारेमा यहाँहरूको माझमा प्रस्तुत गर्दछु। मेरो देशको नाम नेपाल हो। यो एसियाको माझमा रहेको सुन्दर मुलुक हो। यो देश जलस्रोतमा दोस्रो धनी देश हो। नेपाल हिमाल, पहाड र तराईले बनेको देश हो। यो देश जति सुन्दर छ, नेपालमा धेरै मानिसहरू बसोबास गर्छन्। यो देशको प्रधानमन्त्रीको नाम केपी शर्मा ओली हो र त्यसैसाथ यो देशको राष्ट्रपतिको नाम विद्यादेवी भण्डारी हो र नेपालको कुल जनसङ्ख्या 28.98 मिलियन छ र त्यसै गरी नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। धन्यवाद। नमस्ते, मेरो नाम म कक्षा 6 मा पढ्छु र म हजुरहरूको माझ 30को बारेमा केही कुरा भन्न गइरहेको छु। 30 नेपालीहरूको चाड हो र 30 भदौ महिनामा पर्दछ। 30 खास भन्ने महिलाहरूको चाड हो र टाढा टाढाको महिलाहरू 30मा दर खाने भनेर आफ्नो माइती घर पनि आउँछन् र 30मा नाचगान पनि गरिन्छ र 30मा नयाँ लुगा जस्तो साडीहरू लाएर पनि नाच गरिन्छ। धन्यवाद। नमस्कार, मेरो नाम मुन्सिमा गुरुङ र म कक्षा 6 की छात्रा हो र मैले आज यहाँ स्कुलको बारेमा स्पिच गर्न चाहन्छु। मेरो स्कुलको नाम प्यारामाउन्ट उच्च माध्यमिक विद्यालय हो। यसमा यो स्कुल तिलोत्तमा 1 नयाँ मिलमा पर्दछ। यसमा 2टा गार्डन र एउटा ठुलो खेल्ने ठाउँ छ र यसमा एउटा क्यान्टिन पनि छ र यहाँ टाढाबाट आउने विद्यार्थीको लागि गाडीहरू पनि छन् र यहाँ 3000 भन्दा धेरै विद्यार्थीहरू छन्। Thank you, friends. As we are in the middle of this program, our kind friend Prakirti Balami and GS Suvedi are staying too near to conduct remaining program. So, me, Naira Balami Magar and Pratik Pandey would like to hand over this program to our friends. Thank you. धन्यवाद। खुशी विद्यार्थी कार्यक्रमलाई अघि बढाउनको लागि हामी जे सुवेदी र प्रकृति बलामीलाई स्टेजमा निम्ताउन चाहन्छौँ। धन्यवाद। कार्यक्रम खुशी विद्यार्थी। Failure is the pillar of success. Namaskar. Today for the student skill, Khushi Vidyarthi program is organized by Paramount Boarding High School of Curious Group of Paramount. I am the program presenter, J. Suvedi.
विद्या एक यस्तो पाठ हो जसको मद्दतले हामी आफ्नो जीवनमा सफलता पाउन सक्छौँ। विद्यार्थीको बौद्धिक विकास गराउने उद्देश्यले यस प्यारामाउन्ट माध्यमिक विद्यालयको क्युरियस ग्रुप अफ प्यारामाउन्टद्वारा सञ्चालित खुसी विद्यार्थी कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक प्रकृति गुलामी। प्रतिभा। Thank you, friend. The fourth audition of Khushi Vidyarthi program named Talent. In this audition, we will present the different categories of the students like songs, poems, and music, etc. खुसी विद्यार्थी कार्यक्रमको चौथो स्तम्भ हो प्रतिभा। यसमा हामीले विद्यार्थीमा भएका प्रतिभाहरू जो कथा, कविता, नृत्य, मुक्तक लगायत जे प्रतिभा छ त्यसलाई प्रस्तुत गर्दछौँ। नमस्कार, म अदित्य नेपाल। म हजुरको माझमा एउटा छोटो कविता बन्न गएको छु। मेरो कविताको शीर्षक रहेको छ गुरु महिमा। ज्ञान दिई शिक्षा दिई असल मान्छे बनाउने, ज्ञान दिई शिक्षा दिई असल मान्छे बनाउने, गुरुले नै हो हामीलाई सही मार्ग देखाउने, गुरुले नै हो हामीलाई सही मार्ग देखाउने। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सारा पुरा बनिबन्द छ, धरतीले जन्मको सारा पुरा बनिबन्द छ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पकाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पकाल्दछ। आफू जलेर मट्टी झै मूर्ति निर्माण व्यक्त छ, जसको स्नेहका सामु अरूको स्नेह व्यक्त छ, जसको स्नेहका सामु अरूको स्नेह व्यक्त छ। गुरुको मनमा चोट परे हिमाल झुक्दछ, गुरुको नेत्रमा आँसु देखे समुद्र सुक्दछ, गुरुको नेत्रमा आँसु देखे समुद्र सुक्दछ। धन्यवाद। नमस्कार, म रविना थापा र हजुरसम्म म एउटा गीत पेश गर्न चाहन्छु र मेरो गीतको बोल रहेको छ खुसी विद्यार्थी। खुसी विद्यार्थी महाएकालाई दर्शन नमस्ते है सबैलाई, यहाँ आई म भन्छु सबलाई आत्मनिर्भर बन्न पर्छ नि है, ठुला सपना यहाँ सबैको है। आएका छौँ हामी केही बन्नलाई, सबैलाई नमस्कार छ मनबाट नै, दिएको आशा नबरस खुसी विद्यार्थीमा सिक्न आउनेलाई। पढौँ पढौँ हामी साथी भाइ खुसी विद्यार्थीमा सिक्न आउनेलाई, पढौँ पढौँ हामी साथी भाइ। धन्यवाद। मानिस ठुलो दिनले हुन्छ जताले हुँदैन। नमस्कार, म शिला अर्याल आज यहाँहरूको माझमा छोटो कविता लिएर प्रस्तुत भएकी छु र मेरो कविताको बोल रहेको छ छोरीको वेदना। हेर साथी यो छोरीको कस्तो भाग्य होला, हेर साथी यो छोरीको कस्तो भाग्य होला, बगिरहन्छ आँखाबाट आँसुको यो खोला, बगिरहन्छ आँखाबाट आँसुको यो खोला। भाइ जान्छ विद्यालय म त जान्छु मेला, भाइ जान्छ विद्यालय म त जान्छु मेला, कपी किताब कलम समाउने बेला, कपी किताब कलम समाउने बेला, कपी किताब कलम समाउने बेला। बस्नुपर्छ मलाई चुलो जौकी गरी, बस्नुपर्छ मलाई चुलो जौकी गरी, कतिसम्म दुःख गरौँ यो जिन्दगीभरि, कतिसम्म दुःख गरौँ यो जिन्दगीभरि। पढ्छु बाबा भन्यो पढ्नुहुन्न छोरी, पढ्छु बाबा भन्यो पढ्नुहुन्न छोरी, बरु छिटै जानु मेला लोको नाम नबोकी, बरु छिटै जानु मेला लोको नाम नबोकी। मलाई पनि पढे लेखी पुग्नु छ है माथि, मलाई पनि पढे लेखी पुग्नु छ है माथि, छोरा छोरी दुवै समान भनिदेऊ है साथी, छोरा छोरी दुवै समान भनिदेऊ है साथी। धन्यवाद। नमस्ते, मेरो नाम अक्षय, म कक्षा 6 मा पढ्छु र आज मैले मेरो विद्यालयको बारेमा भन्न गइरहेको छु। मेरो विद्यालय तिलोत्तामा 1 नयाँ मिलमा पर्छ र मेरो विद्यालयको नाम प्यारामाउन्ट माध्यमिक विद्यालय हो। त्यस विद्यालयको कक्षा 6 मा पढ्ने छात्र हो र त्यस विद्यालयमा 3टा भवन र 2टा फुलबारी पनि रहेछ। दुईटा फुलबारी पनि रहेछ र एउटा चमेना गृह पनि छ र टाढाबाट आउने विद्यार्थीहरूलाई चाहिँ बसको व्यवस्था पनि गरिएको छ र मेरो विद्यालयमा 13वटा बस र एउटा चमेना गृह छ। धेरै टाढाबाट आउने विद्यार्थीहरूलाई होस्टेलको व्यवस्था पनि गरिएको छ। वेटिङ रुम पनि गराइएको छ यस विद्यालयमा र
खेल्ने कुद्ने ठाउँ पनि रहेको छ। धेरै विद्यार्थीहरू त्यहाँ त्यो ठाउँमा धेरै खेल्ने कुद्ने पनि गर्दछन्। नमस्कार, मेरो नाम भुवन पाण्डे, म कक्षा 6 मा अध्ययन गर्ने विद्यार्थी हो। म तपाईँहरूको माझमा एउटा कविता लिइरहेको छु। मेरो कविताको बोल रहेको छ, सानो छ खेत, सानो छ खेत, सानो छ बारी, सानै छ जान, नगरी काम पुग्दैन खान साँझ र बिहान पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत धम्किन्छ अनि सुरिलो पाखामा, छुप्पु र छुप्पु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गरौला। नमस्कार, मेरो नाम रोशनी देउपाने। आज हजुरको माझमा सानो कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक छ गरिबको जिन्दगी। गरिबको जिन्दगी, गरिबको जिन्दगी, छुपडीमा बाँस, छुपडीमा बाँस, मर्ने बेला भयो अब छैन केही आश, मर्ने बेला भयो अब छैन केही आश, सधैँभरि डोको नाम्लो कोदाली छ हातमा, सधैँभरि डोको नाम्लो कोदाली छ हातमा, पढाइको काम गर्छु छैन कोही साथमा, पढाइको काम गर्छु छैन कोही साथमा, रगत मासु एउटै भयो पढाइको कामले, रगत मासु एउटै भयो पढाइको कामले, सधैँभरि चिनिए म गरिबको नामले, सधैँभरि चिनिए म गरिबको नामले, आँखाबाट आँसु झर्छ छैन कोही पुसिदिने, आँखाबाट आँसु झर्छ छैन कोही पुसिदिने, यो दुखिया र गरिबको मनमा कसैले नै बुझिदिने, यो दुखिया र गरिबको मनमा कसैले नै बुझिदिने, हाँस्न खेल्ने जिन्दगीमा सधैँ रुनु पर्यो, हाँस्न खेल्ने जिन्दगीमा सधैँ रुनु पर्यो, ठुला बडा मनाउँदाको दास हुनु पर्यो, हाँस्न खेल्ने जिन्दगीमा सधैँ रुनु पर्यो, हाँस्न खेल्ने जिन्दगीमा सधैँ रुनु पर्यो, ठुला बडा मनाउँदाको दास हुनु पर्यो। धन्यवाद। कस्तो अप्ठ्यारो के यो डिभिजन त हुँदै हुनु कस्तो जेउ लाग्यो। के भन्नु फेरि गर्छु। नानी खाना खाना आऊ। हुँदै हुँदैन एकछिन त मोबाइल हेर्नु पर्यो। नानी खाना खाना आऊ। त मोबाइलमा बिजी? अरे मोबाइलमा झुन्डेको झुन्डे, ल्यापटपमा पनि झुन्डे छ, टिभीमा पनि झुन्डे छ न? एकछिन हेर्नु छ नि। अरे मोबाइलमा बिजी बिजी। खाना खाना दे त मेरो बोलाएको छ, खाना खाना किन नआएको? एकछिन हेर्दा थिएँ नि त मोबाइल मैले। अहिले स्कुलबाट आएर पनि हेर्न सकिन्न कि अहिले चाहिँ हेर्नुपर्छ? स्कुलबाट आएर त होमवर्क गर्नुपर्छ नि। अनि कस्तो सन्तान जन्माइछु। खाना खाना आऊ। खाना खाना आऊ। आऊ न म खानु म गएँ। के भयो तिमीलाई किन रोको? केही पनि छैन म्याम। मेरो साथी जस्तै हो नि, भन के भयो तिमीलाई? हेर्नु न म्याम, घरमा मैले पढेको पढाइ गर्थेँ अनि एकछिन बोर भएर मोबाइल हेरेको त मम्मीले पिट्नु भयो नि त, यहाँ काटेछ यहाँ काटेछ कस्तो दुखेछ। अनि तिमीले इक्जाम आइसक्यो तिमीले पढ्नु पर्दैन? पढेको थिएँ क्या म्याम मैले। साँच्चै? साँच्चै झुटो बोलेको होइन? नाइ। तिम्रो मम्मीले तिम्रो लागि भन्नुभएको हो त जति बेला पनि गाली गरेको गरे गर्नुहुन्छ। त्यस्तो होइन नि, तिम्रो इक्जाम आइसक्यो तिमीले पढ्नु पर्दैन? अब तिमीलाई पछि लास्ट भेटेर के भन्नु मलाई साँच्ची? तिम्रो मम्मीले तिम्रो लागि भन्नुभएको हो, अब तिम्रो घर जा। नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै छु। अनि आज भन्छ नानीलाई खालि म यहाँ चाहिँ खालि के त्यस्तो नपिक हुन्छ हेर्नुहोस्, यहाँ पनि बगिरहेछ। यही मोबाइलमा बिजी, टिभीमा पनि बिजी, मोबाइलमा पनि बिजी, ल्यापटपमा पनि बिजी, होइन यस्तो त किन नदिनुपर्छ? यस्तो हुँदैन नि, मलाई आफ्नो सोचेर यस्तो पिर्दिनँ फेरि स्टुडेन्टलाई त्यस्तो पनि पिर्दिनँ। अहिले यस्तो पिर्नु हुँदैन नि त, हजुरकै छोरी हो। उसको पनि भन्छ इक्जाम आउँछ उसले पनि इक्जाममा बिहा छ पढेर भन्छ होइन। खाना खाना बोलाएको छु मोबाइलमा पनि ग्यास उसको निम्ति
अनुभव। Thank you, friend. The fifth audition of Khushi Vidyarthi program is feelings. In this audition, we will present the different moments of the students. खुशी विद्यार्थी कार्यक्रमको पाँचौँ स्तम्भ अनुभव। यसमा हामीले जीवनमा विभिन्न ठाउँमा प्राप्त गरेका रमाइला र उपलब्धिमूल क्षणको बारेमा प्रस्तुत गर्दछौँ। असल सोचले मानिसलाई सफलतातर्फ लैजान्छ भन्ने बात कार्यक्रम सञ्चालकज्यू विद्यार्थीको सिप र दक्षतालाई अभिवृद्धि गर्ने उद्देश्यले यहाँ आउनुभएको प्रशिक्षकज्यू ज्ञान र सिफारिस हासिल गर्न तत्पर हुनुभएका सबै मेरा दोस्ती साथीहरू मेरो तर्फबाट न्यानो न्यानो अभिवादन। आज यस प्यारामाउन्ट उच्च माविमा क्युरियस ग्रुप अफ नेपालको खुशी विद्यार्थी कार्यक्रमद्वारा सञ्चालित यस प्रतियोगितामा म भाग लिन गइरहेको छु र हजुर समक्ष मेरो केही अनुभवहरू प्रस्तुत गर्न चाहन्छु। मानिस स्वतन्त्र चाहिने प्राणी हो। हरेक मानिसलाई स्वतन्त्र नै चाहिन्छ। मानिसलाई बन्धनसहितको सुखसँग जीवनभन्दा बन्धन रहित स्वतन्त्र जीवन नै राम्रो हुन्छ र जीवन नै राम्रो हुन्छ। म पनि सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म धेरै ठाउँहरूमा भ्रमण गर्न जान बाँकी नै छ, तर अहिलेसम्म मैले गएको यात्रामध्ये मणिग्रामदेखिको पोखरासम्मको यात्रा अत्यन्त रमाइलो रहेको छ। म मेरो बाबा मम्मीसँग गएको भ्रमणको बारेमा केही कुरा बताउन चाहन्छु। एकदमसम्म 2075 साल वैशाख 1 गते म मेरो बाबा मम्मी भएर गएको त्यो भ्रमण अहिले पनि मेरो हृदयमा रहिरहेको छ। Sevaro or Namaste. My name is Istapna Rai and I'm from Paramount Boarding High School. I'm a student of grade 9 and today I'm here in front of you to describe the event that I've experienced. That event was one of the really joyful and memorable events, and I'm really happy and excited to get this opportunity. This opportunity is provided by Khushi Vidyarthi Curious Group, and I'm thanking for this. I'm thanking to the conductor of this program from my core of my heart. And since I was a child, I always used to sketch and paint. I almost have 50 drawings, sketches, paintings that I've made since I was a child. And as I've got the opportunity to take participation in the painting sector of Year School and Nepal national competition, I was happy within myself and I was proud of myself. And then I did my best. I worked hard and I came in the final round, in the final selection for the painting. Along with my closest friend. Her name was Fortuna Adhikari. She was like a professional artist. She was a professional painter. She was able to make the whole ruin painting a professional painting, and I was able in doing the details of the painting, but she was able to make the whole painting look like a professional side. So she was selected for it. I was a little bit dissatisfied with that because I too worked hard, but probably she might have worked more than me. So she was selected for the competition, and she said me that it's okay. You may learn. You may get the chance. You might get the chance in another year. So don't stop quitting. Don't give up. Just move on. And I was motivated by her. And then she said that if you want to join me, then you can. I will talk to the sir, and we will be going in the competition together. Even though you wouldn't be the participant, but you would be there for motivating me. I accepted her request, and then I asked without ECA in sir, and he gave the permission for me to go there. And I went there. I saw many activities, many abilities of others. I saw dancing. I saw contemporary. I saw score the real goal. The way my elder and younger brother played with the football, they did very great job. And then I saw the painting of my friend. She made absolutely brilliant painting. And then at the result time, my friend was
title as the first of the painting, and I was really happy and proud of her. And then she said, if I am able to be at the top, then you are too. She always motivated me. And our school was selected for the national competition, final national competition, which was held in Kathmandu, and I too was called there, but due to some technical difficulty, because I had my first examination that time, so I couldn't be there. I couldn't get there. Even though I couldn't get there, I prayed that my school might get the position. Our school has probably won the regional championship 4 times, and this year too our school has won it. And our school will be going to Kathmandu. And even though yet our school has not titled as really School of Nepal of the Year, but I have believed that this year they might make miracle. They might change they might get the position. So at the lastly, dream big, feel big, and learn more. Saying this, I want to conclude my words. धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नमस्कार, मेरो नाम हिमांशी काफ्ले, म कक्षा 6 मा पढ्छु। म यस विद्यालयमा आउने नयाँ विद्यार्थी हो। म यो विद्यालयमा आउँदा धेरै कुराहरू सोचिरहेकी थिएँ र म यस विद्यालयमा आएपछि मैले सोचेको भन्दा नि धेरै कुराहरू रहेछ। यहाँ 13वटा बस र एउटा भ्यान पनि छ र यहाँ बगैँचा पनि छ। मैले यो देखेर निकै नै खुसी लाग्यो र यहाँका गुरुहरू पनि निकै नै रमाइला छन् र मैले बनाएका साथीहरू पनि यहाँ निकै नै रमाइला छन्। मैले यो विद्यालयमा आएपछि निकै नै रमाइलो लागेको छ। म यस विद्यालयमा आएपछि धेरै कार्यक्रममा भाग लिन सकेकी छैन, तर यो खुसी विद्यार्थीले गर्दा पनि म अब यो कुनै कार्यक्रममा भाग लिन सक्छु र यो खुसी विद्यार्थीले पनि निकै नै यो खुसी विद्यार्थीले गर्दा पनि म निकै नै खुसी छु र यस प्यारामाउन्ट उच्च माध्यमिक विद्यालयमा आउँदा म यो विद्यालयमा आउँदा कस्तो होला र यो विद्यालय के होला, मैले साथी बनाउन सक्छु कि नै भनेर निकै नै सोचिरहेकी थिएँ र म यस विद्यालयमा आएपछि मैले सबै कुराहरू गर्न सकेँ र म यो विद्यालयमा आएपछि यहाँका गुरुहरूले पनि मलाई राम्रोसँग पढाउनु भयो र म यो विद्यालयमा निकै नै खुसी छु। धन्यवाद कार्यक्रम सञ्चालकजी। नमस्कार सबैलाई। यस क्युरियस ग्रुप अफ प्यारामाउन्टद्वारा आयोजित खुसी विद्यार्थी कार्यक्रममा सहभागी हुन पाउँदा मलाई ज्यादै नै खुसी लागेको छ र म यस कार्यक्रमलाई पनि धन्यवाद गर्न चाहन्छु। हामी जस्तो विद्यार्थीलाई यस्तो राम्रो अवसर प्रदान गरेकोमा मेरो नाम समीक्षा जोशी हो। म कक्षा 7 मा अध्ययन गर्ने एक छात्रा हो। आज म हजुरहरूलाई आफ्नो केही अनुभव सुनाउन चाहन्छु। मलाई कथाहरू पढ्न धेरै नै रमाइलो लाग्छ। मलाई कथाहरू पढ्दा धेरै नै रस लागेको हुन्छ। कथाहरू पढ्दा पढ्दै मलाई उठ्न पनि मन लाग्दैन र उठिहालेँ भने पनि मेरो मनमा त्यसपछि के छ होला त्यो कथामा जस्तो लाग्छ। मलाई ती कथाहरूमध्येदेखि पनि भूतको कथा मनपर्छ। मलाई डराउने डरलाग्दो फिल्महरू पनि मनपर्छ। मेरो हजुरबुवा हजुरआमा फुपू दिदीहरूले पनि मलाई धेरै नै कथा सुनाउनुहुन्छ। मलाई भूतको कथा मलाई अरूलाई डराउनु दिन पनि राम्रो लाग्छ र यति भन्दै म मेरा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार, मेरो नाम कृष्ण कार्की हो। म तिलकमा 7 रूपन्देही सेमनामा बस्छु। मेरो विद्यालयको नाम प्रारम्भिक उच्च माध्यमिक विद्यालय हो। म कक्षा 6 की छात्रा हो र मैले आज हजुरहरूको अगाडि छोटो र चलेको खुसी विद्यार्थी कार्यक्रमको बारेमा अनुभव गर्न चाहन्छु। पहिला मलाई प्रोग्राममा जाँदा र अरूहरूको अगाडि बोल्दा एकदमै डर लाग्थ्यो। जब मैले खुसी विद्यार्थी कार्यक्रमको बारेमा सुन्नु मलाई एकदमै ज्यादा डर लाग्यो र खुसी विद्यार्थी कार्यक्रममा मैले भाग लिएँ। त्यति बेला मैले गराएको थिएँ। त्यही पनि साथी धेरै माया गरेर कसरी स्टेजमा गर्नुपर्ने के गर्ने पुलिस गर्नुभयो। म त्यति बेला एकदम खुसी भएको थिएँ। अनि जब म खुसी विद्यार्थी कार्यक्रममा आएपछि अरू कार्यक्रममा पनि पढ्दै हुन्छु जस्तो लाग्छ, तर मैले धेरै मिहिनेत गरेर खुसी विद्यार्थी कार्यक्रममा मैले धेरै अगाडि बढाउँछु। धन्यवाद। आवश्यकता नै आविष्कारको जननी हो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। विद्यार्थीको शैक्षिक, बौद्धिक तथा नैतिक विकास गर्ने उद्देश्यले यहाँ आउनुभएको हाम्रा प्यारा प्रशिक्षकज्यू, सधैँ नयाँ नयाँ ज्ञान सिप खोज्न तत्पर रहने मेरा प्यारा साथीहरूलाई म ग्रीष्मा कण्डेलको सादर नमस्कार। आज यस क्युरियस ग्रुप अफ प्यारामाउन्टद्वारा सञ्चालित खुसी
विद्यार्थी कार्यक्रममा म यस कार्यक्रमको बारेमा म मेरा केही विचारहरू राख्न गइरहेकी छु। विद्यार्थीहरू नै देशका कर्णधार र भविष्य हुन्। उनीहरू आउने भविष्यका चम्किला तारा हुन्। विद्यार्थीहरू देशका भविष्य निर्माता हुन् र देशको मुहान फेर्ने मूल स्रोत हुन्। उनीहरू नै अगाडि गएर आफ्ना विचार, भावना, इच्छा प्रकट गर्न सकेनन् भने हाम्रो देशको विकास कसरी हुन सक्छ? खुसी विद्यार्थी कार्यक्रमले यस्ता समस्याहरूलाई समाधान गर्न निकै सहयोग गरेको छ। खुसी विद्यार्थी कार्यक्रमले विद्यार्थीभित्र लुकेको ज्ञान, सिप र दक्षतालाई बाहिर निकाल्न सफल भएको छ। हाम्रो देशमा धेरै विद्यार्थीहरू छन् जो स्टेजमा गएर बोल्न डराउँछन्, तर खुसी विद्यार्थी कार्यक्रमले यस्ता विद्यार्थीहरूको बोल्ने क्षमता बढाएको छ। आज म स्टेजमा आउनभन्दा पहिला मलाई अत्यन्तै डर लाग्थ्यो, तर खुसी विद्यार्थीमा आइसकेपछि म स्टेजमा आएर निडर भएर बोल्न सकेकी छु। खुसी विद्यार्थी कार्यक्रमले विद्यार्थीमा आत्मनिर्भरता जगाएको छ। खुसी विद्यार्थी कार्यक्रममा म लगायत धेरै विद्यार्थीहरूको शैक्षिक, बौद्धिक तथा नैतिक विकास भएको छ। खुसी विद्यार्थी कार्यक्रमले हाम्रा सपनाहरूलाई सुनौलो बिहानी देखाएको छ। खुसी विद्यार्थी कार्यक्रमले विद्यार्थीहरूमा प्रभावशाली सकारात्मक असर पारेको छ। यति भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। Thank you all my beloved friends for participating in the Khushi Vidyarthi launched by Paramount Boarding High School of Curious Group of Paramount. We promise that we will bring more exciting and creative programs in the coming days by requesting the comments of the programs. कार्यक्रममा सहभागी सम्पूर्ण विद्यार्थीहरूप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै क्युरियस ग्रुप अफ प्यारामाउन्ट सहकार्य सञ्चालित खुसी विद्यार्थी कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया जनाउन हार्दिक अनुरोध गर्दै आगामी दिनमा यस्तै विषयमा थप रोचक र सृजनाशील प्रस्तुति ल्याउने बाचा गर्दछौँ। We want to thank those who helped us to make this program successful. This much for today. Let me the program presenter Jess Subedi end this program here. Thank you. कार्यक्रम उत्पादन र प्रशासनमा सहयोग गर्ने तपाईँ सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै म प्रकृति गुलामे कार्यक्रम सञ्चालन सहित हामी सबै बिदा हुन्छौँ। धन्यवाद। विद्यार्थी आफैमा सृजनशील छन्। रुचि अनुसारको अवसर र हौसला दिने काम हो हामीले गर्नुपर्छ। खुसी विद्यार्थीमा सहभागी भएर आफ्नो प्रस्तुति दिने विद्यार्थीलाई विशेष सम्मान गर्दछौँ। कार्यक्रम सहजीकरणमा सहयोग गर्नुहुने विद्यालय परिवार प्रति विशेष कृतज्ञता ज्ञापन गर्दछौँ। खुसी विद्यार्थीले शुभारम्भ गरेको यो विशेष कार्यक्रमलाई विद्यालयमा नियमित सञ्चालन गरिनेछ भन्नेमा पनि हामी पूर्ण आशावादी छौँ। कार्यक्रम सहजीकरणमा सहयोग पुर्याउनुहुने विद्यालय परिवार प्रति विशेष कृतज्ञता ज्ञापन गर्दछौँ।